नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सत्ता गठबन्धनको बैठक आज साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै नागरिकता सत्य निरूपण र बेपत्ता आयोग विधेयकमा सहमतिको प्रयास गरिने। कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला भइरहेको एमालेको आरोप। आर्थिक हिसाबले दुर्घटनाको बाटोतिर मुलुक गइरहेको उपमहासचिव गेवालीको दाबी। सत्तारूढ नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक आज पनि बस्दै एक साता लामो बैठकमा निर्णय सार्वजनिक गर्ने तयारी। भारतमा आज राष्ट्रपति चयनका लागि निर्वाचन जारी। भाजपाकी द्रौपदी मुर्मू र विपक्षीका तर्फबाट यशवन्त सिन्हा प्रतिस्पर्धामा। र भारतमा हुने साफ अन्डर 20 का लागि 23 सदस्यीय नेपाली टिम घोषणा। उद्घाटन खेलमा मालदिप्सको सामना गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं साउने सोमबार सम्बन्धी प्रसङ्गबाट। साउनको पहिलो सोमबार आज पशुपतिनाथको मन्दिरमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। महिनामा साउन र बारमा सोमबार भगवान शिवको बार भएकाले यस दिनमा शिवजीको पूजा आराधना एवं दर्शन गर्नाले मनोकामना पूरा हुन्छ भन्ने धार्मिक विश्वासमा भक्तजनको भिड लागेको हो। काठमाडौँको पशुपतिनाथको मन्दिरमा पनि भक्तजनहरूको उल्लेख्य भिड रहेको थियो। साउन महिना विशेष गरेर आशुतोष भगवान महादेवको प्रिय महिना भएकाले साउनको सोमबार विशेष पूजा आराधना गर्ने गरिन्छ। सोमबारको दिन पूजा आराधना र अर्चना गर्नाले मनोवाञ्छित कामना सिद्ध हुने विश्वास रहिआएको छ। यो वर्ष साउनमा 5 वटा सोमबार परेका छन्। पहिलो पटक व्रत लिनेहरूले 5 वटा सोमबार परेको वर्षमा व्रत बस्नु उचित हुने शास्त्रोक्त कथन छ। हरिशयनी एकादशी अर्थात् असार शुक्ल एकादशीमा भगवान विष्णु क्षीर सागरमा सुतेपछि हरिबोधनी एकादशीसम्म भगवान शिवले सृष्टि सञ्चालनको जिम्मा लिने शास्त्रोक्त कथन छ। सूर्य दक्षिणायानपछि विशेष चाडपर्वको सुरुवातको सङ्केत गर्ने पूर्वीय संस्कृतिमा साउन्ने सोमबार आफैमा विशेष महत्त्वको महिना हो। पार्वतीले साउन महिनाभर निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको शास्त्रमा वर्णित भएकाले महिलाहरूले यसलाई बढी महत्त्व दिन्छन्। साउने सोमबारका दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने परम्परा छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको शिवोपासना विशेष मानिन्छ। अझ यो महिनाको सोमबार गरिने शिवको व्रत पूजा विशेष फलदायी हुने मान्यता छ। साउनको महिना व्रत बसी शिवको पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास छ। सोमबार काठमाडौँ उपत्यकाका प्रमुख शिवालय पशुपतिनाथ, किराँतेश्वर, गोकर्णेश्वर, सन्तानेश्वर लगायतका शिव मन्दिरहरूमा दिनभर नै भक्तजनको भिड लाग्ने गर्दछ। साउन महिनाको पहिलो सोमबारको अवसरमा जनकपुर धामको शिवालयमा भक्तजनको भिड लागेको छ। जनकपुरको शिवचोकमा रहेको शिव मन्दिर, स्वर्गद्वारमा रहेको भूतनाथ मन्दिर, कपिलेश्वरको कपिलेश्वरनाथ, कुवाको कुपेश्वरनाथमा विशेष पूजाको लागि भक्तजन भेला भएका हुन्। जनकपुरको गंगासागर र दुधमतीबाट जल लिएर समूहमा पनि हजारौं व्यक्तिले भगवान शिवलाई जल चढाएका छन्। भाङ, धतुरो र बेलपत्र पनि शिवालयहरूमा चढाइएको छ। मिथिलाका राजा जनकका कुल देवता शिव भएका कारणले पनि शिवको मिथिलामा पहिलादेखि नै पूजा गर्ने चलन रहेको छ। सोमबार मिथिलाञ्चलमा व्रत बस्ने परम्परा समेत रहेको छ। जनकपुर धामका विभिन्न शिवालयहरूमा यति बेला श्रद्धालु भक्तजनहरूको भिड लागेको छ र यसै विषयमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता सुजित झा हुनुहुन्छ। सुजित, यति बेला जनकपुरका विभिन्न शिवालयहरूमा भक्तजनहरूको चहल पहल कस्तो छ? यो साउन महिना के कसरी मनाइन्छ, महत्त्व के छ, यो विषयमा जानकारी गराउनुहोस्।
सुसन साउन महिनामा खास गरेर यो मिथिलाञ्चलको धनुषा, महोत्तरी, सिराहा, सर्लाही लगायतका जिल्लाहरूमा शिव मन्दिरहरूको चाहिँ रौनकै अर्कै खालको हुन्छन्। विशेष रूपले एक साता अघिदेखि नै सजाइएको हुन्छ भने भक्तजनहरू हरेक घरका व्यक्तिहरू शिव मन्दिरमा गएर पूजा गर्ने गर्छन्। अधिकांश महिला होस् या पुरुष, अधिकांश व्यक्ति चाहिँ व्रत बसेको पनि देख्ने गरिएको छ। खास गरेर मिथिलाका राजा जनकका कुलदेवता शिव भएका कारणले पनि शिवको मिथिलामा पहिलादेखि नै पूजा गर्ने चलन रहेको छ। मिथिलाका अधिकांश व्यक्तिको इष्ट देवताको रूपमा शिव हुने गरेको पनि चाहिँ यहाँका धार्मिक जानकार सुजित, जस्तो अब यो साउन महिनामा बोलबम यात्रा भर्ने परम्परा पनि रहेको छ। खास गरी मध्य प्रदेशमा बोलबम यात्रालाई निकै महत्त्वको साथमा पनि लिइन्छ। यसको चहल पहल तयारी के कस्तो छ, यो विषयमा पनि जानकारी गराउनुहोस्। सुसन, पहिला र अहिले चाहिँ फरक भइसकेका छन्। पहिला चाहिँ बोलबमको नाउँले चाहिँ भारतको चाहिँ बाबाधाम भन्ने स्थान जो झारखण्डमा रहेका छन्, जनकपुर या यो क्षेत्रका मानिसहरू त्यही चाहिँ बढी जाने गर्थे। अहिले पनि त्यहाँ जानेहरूको सङ्ख्या अत्यधिक रहेका छन्। तर अहिले चाहिँ यहाँका प्रमुख सरोवरहरू, नदीबाट चाहिँ जल लिएर, खास गरेर जनकपुर क्षेत्रकी कुरा गर्दाखेरि गङ्गासागर र दुधमती लगायतका प्रमुख नदी र पोखरीहरूबाट चाहिँ जल लिएर बोलबमको चाहिँ लुगा चाहिँ जो रातो र पहेँलो मिश्रित चाहिँ लुगा हुन्छ त्यो लगाएर र कामर लिएर चाहिँ जल बोकेर चाहिँ चढाउने गर्छ। त्यो पनि निकै सङ्ख्या हुने गर्छ यहाँका शिवालयहरूमा। जसरी चाहिँ म आजै गएको थिएँ केही बेर अघि चाहिँ जनकपुरको कपिलेश्वरनाथ महादेव, यसै गरी यहाँको कुपेश्वरनाथ लगायतका मन्दिरहरूमा जाने गर्छन् भने नजिकैका महोत्तरी जिल्लाको जलेश्वरनाथमा पनि निकै सङ्ख्यामा जनकपुरबाट कामरमा जल भरेर यहाँको दुधमती नदी र सुजित, अब यो शिव महिमालाई विशेष महत्त्वको रूपमा दर्शाउनको लागि त्यहाँको प्रदेश सरकारले व्यवस्थापन, यसै गरी स्थानीय प्रशासनले व्यवस्थापनको हिसाबमा के कस्तो तयारी गरेको छ, यो विषयमा पनि जानकारी गराउनुहोस्। सुसन, त्यस्तो चाहिँ प्रदेश सरकारको जहाँसम्म कुरो छ, प्रदेश सरकारको यस्ता चाहिँ कुनै त्यस्तो योजना देखिएको छैन। त्यस्तो चाहिँ कुनै प्रकारको स्थानीय सरकारको पनि चाहिँ मैले चाहिँ शिव मन्दिरहरूमा जाँदाखेरि कुनै गतिविधिहरू देखिएको छैन। तर सांसदहरू, मेयरहरू तिनीहरू चाहिँ उहाँहरू चाहिँ शिव मन्दिरमा गएर पूजा गरेका छन्। जहाँसम्म सुरक्षाकर्मीहरूका कुरा छन्, स्थानीय प्रशासनहरू त्यहाँ भिडलाई व्यवस्थित गर्नका लागि त्यहाँ चाहिँ निकै सङ्ख्यामा देखिएका छन्। हरेक मन्दिरको छेउमा या खास गरेर नदी नजिकका त्यहाँ पनि प्रहरी प्रशासनहरू देखिएको छ। जहाँसम्म चाहिँ सुसन यसको चाहिँ पौराणिक महत्त्वको कुरा रहेको छ, स्वयं भगवान शिवले चाहिँ यो सोमबारीका दिन खास गरेर साउन महिनाको विषयमा चाहिँ भगवान शिवले ब्रह्माजीको मानसपुत्र नारद मुनिलाई यो महिनाका महत्त्व बताएका थिए। शिवजीका अनुसार उहाँको त्रिनेत्रमा सूर्य दाहिने, चन्द्रमा बायाँ र अग्नि मध्य नेत्रमा रहेको छ। चन्द्रमाको राशि कर्क र सूर्यको सिंह रहेको छ। यसै कारणले जब सूर्य कर्कबाट सिंह राशिसम्मको यात्रा गर्छ त्यो बेला धेरै शुभ हुने गर्छ। यस्तो शुभ संयोग साउन महिनामा नै हुने गरेको कारणले पनि भोलेनाथको चाहिँ साउन महिना अति प्रिय रहेको कुरा पुराणमा उल्लेख रहेको छ। यसै गरी चाहिँ यो महिनाको अत्यधिक महत्त्व हुनुका साथै हरेकका लागि कल्याणकारी हुने गर्छ। सुजित, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनकपुरबाट हाम्रा खबरदाता सुजित झा। जनकपुरका शिव मन्दिरमा भइरहेको भक्तजनहरूको चहल पहल र साउन महिनाको महिमाका विषयमा हामीसँग कुराकानी गर्नुहुँदै अब लागौँ बाँकी खबरतर्फ। साउने सोमबारका अवसरमा बागलुङका शिव मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। बागलुङ नगरपालिकाका 4 गौरीधाममा बिहानैदेखि नै पूजा गर्नेहरूको बाक्लो उपस्थिति रहेको छ। झन्डै 2 वर्ष कोरोना महामारीका कारण पूजा गर्न नपाएकाहरू समेत यो पटक पूजा अर्चनाको लागि मन्दिर पुगेका हुन्। गौरीधाम मन्दिर व्यवस्थापन समितिले मन्दिरमा पूजा गर्न सहज होस् भनेर सुरक्षाकर्मी र स्वयंसेवक परिचालन गरेको छ। बागलुङ नगरपालिका र मन्दिर व्यवस्थापन समितिले पनि भक्तजनलाई असहज नहोस् भनेर विशेष व्यवस्था मिलाएको जनाएका छन्।
साउने सोमबारका अवसरमा बागलुङको शिव मन्दिरमा पुगेका सर्वसाधारणलाई हामीले यसको महत्त्वका विषयमा सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने र विशेष गरेर हाम्रो हिन्दूहरूको महान चाडको रूपमा रहेको यो श्रावण महिनामा विशेष गरेर शिव पार्वती महादेवको चाहिँ दर्शन गर्ने दर्शालु भक्तजनहरूको यहाँ चाहिँ घुइँचो लागेको छ। विशेष साउनको पहिलो सोमबार भएको उसले गर्दाखेरि भक्तजनहरूको निकै घुइँचो देखिरहेका छौँ हामी। विगत वर्षहरूमा भन्दा यस वर्ष अलि बढी भक्तजनको उपस्थित रहने हामी आशा गर्छौँ। यसपालि भक्तजनहरूको अलिकति भिड भएको छ र पोहोर परारको समयमा हामीले यो सोमबार मनाउन सकिएन। कोरोनाको कहरले गर्दाखेरि हामीले खासै त्यसरी गर्न सकिएन र पूजा गर्ने दिने पनि स्थिति आएन। अहिले यसरी मान्छेको भिड गर्दाखेरि पूजा गर्न पाउँदाखेरि एकदम खुसी लागेको छ। हामीले पूजा आजा गरिराख्न पाउँदाखेरि हाम्रो एउटा नेपाली संस्कृति अनुसार एकदम खुसी भएको छ। न्याय परिषदको बैठक आज दिउँसो बस्दैछ। न्यायाधीश नियुक्ति लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको हो। नियमित तालिका अनुसार नै बैठक बोलाइएको न्याय परिषद सचिवालयले जनाएको छ। बैठकमा उच्च र सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिका विषयमा छलफल हुने बताइएको छ। हाल उच्च अदालतमा 5 जना मुख्य न्यायाधीश र 15 जना न्यायाधीश तथा जिल्ला अदालतमा 23 न्यायाधीश रिक्त छन्। सर्वोच्चमा पनि 2 न्यायाधीशको पद खाली रहेको छ। प्रधान न्यायाधीश अध्यक्ष रहने परिषदमा कानुन मन्त्री सहित अन्य 4 जना सदस्य रहने कानुनी व्यवस्था छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बनमा रहेकाले कायम मुकायम प्रधान न्यायाधीशको अध्यक्षतामा बैठक बस्न लागेको हो। यसअघि नै न्याय परिषदले तीनै तहका अदालतमा न्यायाधीश नियुक्ति गर्दा मापदण्डका आधारमा मात्र नियुक्त गर्ने निर्णय गरिसकेको छ। सत्ता गठबन्धनको बैठक आज साँझ बस्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा बैठक बस्न लागेको हो। बालुवाटारमा साँझ 6 बजेपछि हुने बैठकमा सदनमा विचाराधीन विधेयकमा सत्ता साझेदार दलको एकमत बनाउन प्रयास हुने नेताहरूले बताएका छन्। भेटमा सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा भएको छलफलबारे जानकारी समेत दिने बुझिएको छ। सरकारले सङ्घीय संसदमा पेश गरेका नेपाली नागरिकता ऐन संशोधन गर्न बनेको विधेयकमा सत्ता साझेदार दलहरूबीच नै फरक मत रहेको छ। बैठकमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सम्बन्धमा कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा पनि कुराकानी हुनेछ। सरकारले संसदमा दर्ता गराएको विधेयकका कतिपय विषयमा अधिकारकर्मी र द्वन्द्व पीडितले प्रश्न उठाएपछि सरकारले त्यसबारे छलफल गर्न लागेको हो। सरकारले दर्ता गरेको विधेयक फिर्ता लिनुपर्ने माग अधिकारकर्मीको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला भइरहेको बताएका छन्। आज काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको अन्तर्क्रियामा उनले कालो धनलाई सेतो बनाउनको लागि नै अहिले पनि गभर्नर महाप्रसाद अधिकारीमाथि लान्छना लगाइएको बताएका हुन्। उपमहासचिव गेवालीले आर्थिक हिसाबले पनि कुशासन र दुर्घटनाको बाटोतिर मुलुक गइरहेको दाबी गरे। कालो धनलाई सेतो बनाउने जुन ढङ्गका प्रयासहरू गरिरहेका छन्। अहिले गभर्नरमाथिको हमला त्यही त हो। अहिले बनाइएका अरू वाहनहरू सबै कुराहरू भन्ने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि हरेक हिसाबले आर्थिक हिसाबले पनि कुशासन र एउटा दुर्घटनाको बाटोतिर मुलुक अगाडि बढिरहेको छ। उपमहासचिव गेवालीले अहिले सिङ्गो अर्थतन्त्र केही मुठ्ठीभर व्यक्तिको नियन्त्रणमा जाने खतरनाक स्थिति सृजना भएको दाबी गरे। उनले गठबन्धन सरकारको 1 वर्षलाई देशको लागि कुशासन र बर्बादीको वर्षको रूपमा चित्रण गरे। त्यो राजनीतिक गठबन्धनको आवरणमा जुन खतरनाक वित्तीय गठबन्धन, भ्रष्टाचारलाई, कालाबजारीलाई, कमिसन तन्त्रलाई संरक्षण गर्ने जुन एउटा खतरनाक एउटा वित्तीय गठबन्धन भइरहेको छ, मुलुकका निम्ति असाध्यै डरलाग्दो कुरा हो।
सरकारले राजनीतिक गठबन्धनको आवरणमा रहेको वित्तीय गठबन्धनले भ्रष्टाचार, कालाबजारिया र कमिसन तन्त्रलाई संरक्षण गरिरहेको आरोप उनको छ। राज्यले एक थरी उद्योगलाई लाभै लाभ र अर्को थरीलाई बन्द गर्नुपर्ने अवस्थामा पुर्याएको आरोप नेता गेवालीको छ। पूर्व अर्थमन्त्रीले करका दर हेरफेर गरेको र सीसीटीभी फुटेज मेटाएको विषयमा गहिराईमा पुगेर सत्य तथ्य छानबिन गर्ने र घटनालाई तोडमोड गर्न नदिने समितिका सदस्य समेत रहेका नेता गेवालीले बताए। तिलोत्तमा नगरपालिकाको आजको लागि बोलाइएको नगरसभा बैठक सूचना टाँसेर स्थगित गरिएको छ। सूचना टाँसेर सभा मङ्गलबारसम्मको लागि स्थगित गरिएको हो। बजेट पास गर्न केही दिन यता नियमित रूपमा बैठक बसे पनि कङ्ग्रेसबाट निर्वाचित प्रमुख रामकृष्ण खाँड तथा एमालेका निर्वाचित उपप्रमुख जागेश्वरी चौधरीको आफ्नै अडानले सहमति जुट्न सकेको छैन। एमाले बजेट सहित सभाबाट 3 विषयगत समिति प्रस्ताव गर्नुपर्ने अडान राख्दै नगरसभामा अवरोध गर्दै आएको छ। आइतबार पनि नगर प्रमुख खाँडले कोरम नपुगेको भन्दै बैठक स्थगित भएपछि एमाले जनप्रतिनिधिले नाराबाजी गरेका थिए। बैठकमा आफूहरूलाई हाजिर गर्न नदिएको तथा प्रहरी प्रशासनको बलमा धरपकड गरिएको एमालेको आरोप छ। सो क्रममा वडा नम्बर 4 का अध्यक्ष हरिबहादुर छेत्री केसी पौडी पोखरीमा खसेका थिए। सो घटनाका दोषी प्रहरीलाई कारबाही गर्नुपर्ने माग समेत एमालेले राखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 1 वर्षको अवधिमा 24,000 भन्दा बढी भ्रष्टाचार सम्बन्धी उजुरी परेका छन्। अख्तियारका अनुसार आर्थिक वर्ष 2078-79 मा ती उजुरी परेका हुन्। सो अवधिमा कुल 24,241 वटा उजुरी परेको अख्तियारले जनाएको छ। आर्थिक वर्ष 2078-79 मा आयोगमा विभिन्न माध्यमबाट 16,148 र अघिल्लो आर्थिक वर्ष 2077-78 बाट जिम्मेवारी सरेर आएका 8,093 गरी कुल 24,241 उजुरी परेको अख्तियारले जनाएको छ। तीमध्ये 17,098 उजुरी फर्स्युट गरिएका छन्। यो सङ्ख्या उजुरी सङ्ख्याको करिब 70.53% हो। अघिल्लो आर्थिक वर्ष 2077-78 मा भन्दा गत आर्थिक वर्ष 2078-79 मा 1,616 उजुरी बढी परेका छन्। गत आर्थिक वर्ष अख्तियारमा भ्रष्टाचार सम्बन्धी कुल 22,625 वटा उजुरी परेका थिए। आर्थिक वर्ष 2077-78 मा परेका कुल उजुरी मध्ये 14,532 वटा अर्थात् 64.23% उजुरी फर्स्युट भएका थिए। सत्तारूढ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 3 बजेपछि पार्टी कार्यालय सानेपा ललितपुरमा बस्ने नेताहरूले बताएका छन्। बैठकमा केन्द्रीय समितिले गरेका निर्णय सार्वजनिक गर्ने र आवश्यक निर्णयका बारेमा गृह कार्य पूरा गर्ने बताइएको छ। केन्द्रीय सदस्य तथा पदाधिकारीले बैठकमा धारणा राखिसकेकाले आजको बैठकमा केन्द्रीय समितिका निर्णय सुनाउने कार्यसूची छ। आइतबार बसेको पदाधिकारी बैठकले केन्द्रीय समितिको निर्णयको मस्यौदा तयार पारेको छ। कङ्ग्रेसको केन्द्रीय समिति बैठक अघिल्लो सोमबारदेखि सुरु भएको हो। स्थानीय निर्वाचनको समीक्षा, सङ्घ र प्रदेश निर्वाचन तयारी सरकारका काम बैठकका एजेन्डा रहेका छन्। त्यस्तै भातृ संस्था तथा विभाग गठनका साथै नयाँ भातृ संस्था थप गर्ने तयारी पनि कङ्ग्रेसले गरेको छ। करको दर हेरफेरका सन्दर्भमा निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले प्रारम्भिक छलफल सकेको छ। समितिको बैठक आज पनि सिंहदरबारमा बस्दैछ। समितिले प्रतिवेदन तयार गर्नुअघि निवर्तमान अर्थमन्त्री शर्मालाई नै बोलाएर छलफल गर्ने बताइएको छ। अनधिकृत व्यक्ति मार्फत करको दर हेरफेर गराएको भनी प्रश्न उठेपछि 22 असारमा प्रतिनिधि सभाले विशेष समिति गठन गरेको थियो। समितिलाई कार्य प्रारम्भ गरेको 10 दिनभित्र प्रतिवेदन दिने कार्यादेश सभामुखले दिएका थिए। समितिले गत मङ्गलबारबाट काम सुरु गरेको थियो। 6 दिनसम्म समितिले अर्थ मन्त्रालयका विभिन्न तहका कर्मचारीहरूसँग छलफल गरेपछि समिति अब निष्कर्ष निकाल्ने तयारीमा लागेको हो। अनधिकृत व्यक्ति मार्फत करको दर हेरफेर गराएको भनी प्रश्न उठेपछि 22 असारमा प्रतिनिधि सभाले विशेष समिति गठन गरेको थियो। दैलेखको गुराँस गाउँपालिकामा करार कर्मचारीले गरेको आन्दोलनमा भएको गोलीकाण्डको विषयमा छानबिन गर्न समिति गठन भएको छ। दैलेखका प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले दुल्लु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञानमणि नेपालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिले 15 दिनभित्र घटनाको अनुसन्धान गरी सत्य तथ्य कुरा प्रतिवेदन मार्फत प्रमुख जिल्ला अधिकारीलाई बुझाउनु पर्नेछ।
आन्दोलनरत कर्मचारी र प्रहरीबीच दोहोरो झडप भएको थियो। भिडलाई नियन्त्रण गर्न नसकेपछि प्रहरीले गोली चलाउँदा 2 जना कर्मचारी घाइते भएका थिए। उक्त घटनामा 5 जना प्रहरी समेत घाइते भएको बताइएको छ। प्रदर्शनकारीहरूले गाउँपालिकामा तोडफोड गरेका कारण पालिकाको भौतिक रूपमा समेत क्षति भएको गाउँपालिकाले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँड र कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले आज बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत माओवादी नेतासँग भेट गरेका छन्। दाहाल निवास खुमलटार ललितपुरमा भएको भेटमा सरकारले संसदमा पेश गरेका नेपाली नागरिकता ऐनलाई संशोधन गर्न बनेको सहितका विधेयकबारे कुराकानी भएको छ। छलफलमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सम्बन्धमा सत्तारूढ दलबीच समान धारणा बनाएर जाने सहमति भएको छ। विधेयकका विषयमा प्रमुख प्रतिपक्ष एमाले र नागरिक समाजले उठाउँदै आएका प्रश्नका विषयमा पनि छलफल भएको बुझिएको छ। छलफलमा माओवादी अध्यक्ष दाहालसहित नेताहरू देवप्रसाद गुरुङ, वर्षमान पुन र शक्ति बस्नेत पनि सहभागी थिए। चिकित्सा शिक्षाको शुल्क वृद्धि भएको छ। राष्ट्रिय चिकित्सा आयोगले सूचना जारी गरी शैक्षिक सत्र 2078-79 का लागि स्नातक तह, स्नाकोत्तर तह र स्नाकोत्तरभन्दा माथिल्लो तहका शैक्षिक कार्यक्रममा नयाँ शुल्क निर्धारण गरेको जनाएको हो। आयोगले गत शैक्षिक सत्रभन्दा यस वर्ष 3.6% शुल्क बढाएको छ। स्नातक तहका 16, स्नाकोत्तर तहका 54 र स्नाकोत्तर तहभन्दा माथिका 2 शैक्षिक कार्यक्रमको शुल्क वृद्धि गरिएको हो। स्नातक तहतर्फको कार्यक्रममा MBBS को उपत्यकाभित्र 41,68,090 र उपत्यका बाहिर 45,95,720 शुल्क तोकिएको छ। त्यस्तै BDS मा 20,92,290, BSc नर्सिङमा 10,36,000 शुल्क तोकिएको छ। यसैगरी BSc MIT, BPT, B मेडिकल माइक्रोलोजी र B बायोकेमिस्ट्री, BPS, B फार्मेसी, विपरटेक, BSLP लगायतको शुल्क 7,77,000 तोकिएको छ। स्नाकोत्तर तहतर्फ MSc मेडिकल माइक्रोबायोलोजी र MSc मेडिकल बायोकेमिस्ट्री, MSc MIT, MSc MLT को 7,57,830 तोकिएको छ। स्नाकोत्तर तहभन्दा माथि MPhil क्लिनिकल साइकोलोजी को 3,04,220 र DM को 25,90,000 शुल्क तोकिएको आयोगले जनाएको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारले बजेट कार्यान्वयन मार्गदर्शन जारी गरेको छ। मार्गदर्शनमा बजेटमा परेको कार्यक्रम आयोजनाको त्रैमासिक विभाजन सहितको वार्षिक खरिद योजना, विस्तृत डिजाइन र लागत अनुमान समेत तयार पारेर यही साउन मसान्तभित्र स्वीकृत गरी बोलपत्र आह्वान गरिसक्न निर्देशन दिएको छ। त्यस्तै असोज मसान्तभित्र आयोजनाको बोलपत्र मूल्याङ्कन गरी ठेक्का सम्झौता गर्नुपर्ने र ठेक्का सम्झौता भएको 15 दिनभित्रै काम सुरु गरिसक्नुपर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालय मातहत पुँजीगत खर्च गर्ने कार्ययोजना समेत असोज मसान्तभित्र तयार गरी त्यसको मासिक अनुगमन सरकारवाला निकायले गर्नुपर्ने मार्गदर्शनमा उल्लेख छ। नयाँ बजेट कार्यान्वयन गर्ने निकायले सम्बन्धित आयोजनाको ठेक्का पाएका निर्माण व्यवसायीमाथि पुरस्कार र दण्डको नीति लिनुपर्ने मार्गदर्शनमा उल्लेख छ। आर्थिक वर्षको अन्त्यमा मात्रै हतारमा कमसल कार्य गर्ने कार्यशैलीमा परिवर्तन ल्याउने उद्देश्यका साथ मन्त्रालयले नयाँ बजेट कार्यान्वयन मार्गदर्शन जारी गरेको हो। आजदेखि 5 देखि 12 वर्ष मुनिका बालबालिकालाई कोरोना विरुद्धको दोस्रो मात्रा खोप दिन सुरु गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पहिलो मात्र फाइजर खोप लगाएका 27 जिल्लाका बालबालिकालाई दोस्रो मात्रा दिएको हो। साउन 8 गतेसम्म यसअघि केन्द्र रहेको विद्यालयबाटै खोप दिने मन्त्रालयले जनाएको छ। दोस्रो मात्रा खोप लगाउन जाँदा पहिलो मात्रा लगाएको कार्ड बोकेर जान मन्त्रालयले आग्रह गरेको छ। झापा, इलाम, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, सिराहा, महोत्तरी, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली, मकवानपुर, कास्की, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, बाँके, दाङ, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर र डडेलधुराका बालबालिकालाई दोस्रो मात्राको खोप अभियान थालिएको हो।
सार्वजनिक खरिद अनुगमन कार्यालयले सम्झौता अनुसार काम नगर्ने 5 कम्पनी र आपूर्तिकर्तालाई स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण सोधिएकोमा शारदा ढकाल स्वामित्वको मनन कन्स्ट्रक्सन प्राली, लाक्पा तेन्जी शेर्पाको छथर निर्माण सेवा, सुबिन्द्र श्रेष्ठको नस कन्सन, उमेश कुमार अग्रवालको सर्जिमेट डिस्ट्रिब्युटर्स र चिनिया नागरिक मेङलाङ झान चाउनको चाङक्विङ वाङबियन इलेक्ट्रिक ग्रुप कर्पोरेसन लिमिटेड छन्। यसअघि 35 दिने स्पष्टीकरण सोधेको कार्यालयले त्यसको अटेरी गरेपछि दोस्रो पटक ताकेता गरेको हो। विभिन्न सरकारी निकायले कालो सूचीमा राख्न पत्रचार गरेपछि यी निर्माण कम्पनी तथा आपूर्तकलाई दोस्रो पटक स्पष्टीकरण सोधिएको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। मननलाई बेलबारी नगरपालिका, छथरलाई नयाँ सहर आयोजना कार्यालय, तेह्रथुम नसलाई गोरखापत्र संस्थान, सर्जिमेडलाई बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र चाङक्विडलाई विद्युत प्राधिकरणको आग्रहमा स्पष्टीकरण सोधिएको कार्यालयले जनाएको छ। सरकारी निकायको कामको जिम्मेवारी लिएर त्यसलाई पूरा नगर्ने फार्म कम्पनी विरुद्ध लेखी पठाएमा सार्वजनिक खरिद अनुगमन कार्यालयले स्पष्टीकरण सोध्ने र त्यसको चित्तबुद्ध जवाब नआएमा कालो सूचीमा राखेर कारबाही गर्ने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। रोपाई सक्नुपर्ने समयमा पनि पर्वतमा धान उत्पादन हुने अधिकांश फाँटहरू बाँझै रहेका छन्। लगातारको खडेरीका कारण पर्वतमा रोपाईमा ढिलाइ भएको हो। रोपाई सकिने समयमा लगातारको खडेरीले पर्वतमा रोपाई हुन सकेको छैन। नहर नलाग्ने मूल र वर्षाको पानी लगेर रोपाई हुने अधिकांश फाँटहरू बाँझै रहेका हुन्। नाग्ली वाङपाङ, खुरकोट, शङ्कर पोखरी, पोखरा चौर, खोरपानी, बराहा चौर, हुबास फाँट, लस्ती लगायतका दर्जनौं फाँट मध्ये अधिकांश स्थान बाँझै छन्। विगतमा वर्षा नहुँदा इन्द्र भगवानको पूजा आजा गरिने भएको भए पनि पछिल्ला वर्षमा पूजा रोकिएकाले पनि खडेरी भएको किसानको भनाइ छ। हरेक 5 वर्षमा एक पटक खडेरी हुने गरेको किसानको अनुभव छ। बिउ पनि चाहिँ सड्ला जस्तो भइसक्यो। अहिले फेरि पोहोरको समय, गत वर्षको समय चाहिँ राम्रो परो, अगाडि नै रोपियो। त्यही समयमा अहिले नि वर्षा होला, रोपिन्छ, खोला नला आउँछ नला भन्ने हिसाबले बिउ पनि त्यही समयमा राखे, अनि बिउ पनि बुढो भयो। अनि यो खडेरीले गर्दा नाना किसिमको रोग लाग्दो रहेछ। पहाडी भेगमा रोपाई समयमा हुन नसके, धान पाक्न नसक्ने भन्दै साउनको पहिलो सातासम्म पनि वर्षा नभएमा वैकल्पिक खेतीमा लाग्न कृषि ज्ञान केन्द्रले सुझाव दिएको छ। जिल्लाभरिमा समग्र पालिकाहरूको औसतमा तथ्याङ्क लिँदाखेरि चाहिँ 60% खेती, यो धान खेती गर्ने क्षेत्रमा चाहिँ रोपाई भइसकेको हामीसँग तथ्याङ्क छ र बाँकी 40%मा अहिले मुहान नभएका, पानीको चाहिँ मुन नफुटेका अथवा सिँचाइको सुविधा नपुगेका आकाशे भरमा खेती गर्नुपर्ने स्थानहरूमा चाहिँ रोपाईलाई अलिकति प्रभावित बनाएको छ। पर्वतमा 7225 हेक्टरमा धान खेती हुँदै आएको छ, तर असार सकिदासम्म जम्मा 50% भागमा मात्रै धान रोपाई भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। पर्वतमा गत वर्ष 26,000 मेट्रिक टन धान उत्पादन भएको थियो। महेन्द्र जीसी, पर्वत। पर्वतमा सरकारी शिक्षा सुधार्न शिक्षकहरूको अन्तरपालिकामा सरुवा गर्नुपर्ने माग उठेको छ। शिक्षाकै कारण बसाई सराई दर बढेको भन्दै पर्वत जलजलाका अभिभावकले यस्तो माग राखेका हुन्। घर पाएक शिक्षकका कारण सामुदायिक विद्यालयको शैक्षिक स्तर खस्केको पर्वतको जलजलाका अभिभावकहरूको गुनासो छ। हामी सामान्य लेभलका दाल भात खान सङ्घर्ष गरेका कृषकले महिनाको 1500, 2000, 2500 तिरेर बिहान 8 बजे ती कलिला छोराछोरीलाई बोर्डमा पठाउन हामीलाई रहर त छैन त। तपाईँहरूले त्यो लेभलबाट सुधार्नु भयो भने अनि गाउँपालिकाले पनि टिचरहरूलाई त्यही अनुसारको सेवा सुविधा त्यो अनुसारको दियोस्। सबभन्दा पहिला त क्लास मर्ज गर्न भन्दा शिक्षक मर्ज गर्नु पर्यो। पहिला शिक्षक सरुवा यही पालिकाभित्र टाढा टाढा तिनीहरूलाई पठाउनु पर्यो होइन। एउटा गाउँपालिका एउटा वडाबाट अर्को वडामा जानु पर्यो। शिक्षक सामुदायिक विद्यालयका शिक्षकले भने बालमैत्री शिक्षाका कारण बालबालिकाहरूलाई अनुशासनमा राख्न समस्या हुने गरेको बताएका छन्। जनप्रतिनिधिहरूले पनि विद्यालयको शैक्षिक स्तर सुधारमा पहल गरिरहेको बताएका छन्। बालमैत्री भनेको त मैले पनि पढेको थिएँ। बालमैत्री भनेको विद्यार्थीले शिक्षकको सम्मान गर्ने,
शिक्षकले विद्यार्थी भाइ बहिनीलाई माया गर्ने हो भन्ने अर्थ बुझ्थेँ मैले। तर अहिलेको विद्यार्थीको बुझाइ के छ भने बालमन्त्री भनेको हामीले जे गरे पनि हुन्छ, माथि छुनै पाउन्न भन्ने बुझाइ भएकोलाई हुनाले पनि यहाँ तपाईँको बोर्डमा पढिराख्नुहोस्। गाउँबाट बिस्तारै बसाइसराई विद्यार्थीलाई राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि गाउँ छोडेर बजार झर्ने यो क्रम बनाउनमा त अलिक कम छ, अन्य ठाउँमा अलिक बढी भएको हुनाले यसलाई कसरी व्यवस्थापन गरेर सुधार गरेर हामी अगाडि बढ्न सकिन्छ। जलजलाका 9 वडामा गरेर 44 सामुदायिक र 3वटा संस्थागत विद्यालय रहेका छन्। विद्यालय जाने उमेरका विद्यार्थीको सङ्ख्या भने 2500 रहेको छ। बैतडीको पञ्चेश्वर गाउँपालिकामा ठेकेदार भागेपछि विद्युत विस्तारको काम अलपत्र परेको छ। अधुरै काम छाडेर ठेकेदार गायब भएपछि 1 वर्ष अघि सम्पन्न भइसक्नुपर्ने विद्युतीकरणको काम आधा पनि भएको छैन। ठेकेदारको चरम लापरवाहीका कारण पञ्चेश्वर गाउँपालिका वडा नम्बर 1, 2, 3 र 4 मा विद्युत विस्तारको काम अलपत्र परेको छ। काम छाडेर ठेकेदार सम्पर्क विहीन भएपछि 1 वर्ष अघि सम्पन्न हुनुपर्ने विद्युतीकरणको काम अधुरै छ। ठेकेदारले काम छाडेर गएपछि विद्युतका निर्माण सामग्रीहरू जताततै छरपष्ट छन्। अहिलेसम्म त्यो काम सुरु हुन सकेको छैन र भएका पोलहरू, भएका तारहरू पनि कोही चोरिएका छन्, कोही काहीँ त्यो बाटोमा अल्पत्र छन्। जिल्लामा चाहिँ हाम्रो गाउँमा बत्ती बलिसक्यो भन्ने कुरा चाहिँ त्यहाँ राखिसकेको रहेछ र अहिले चाहिँ एकदम अभाव छ। विद्युतीकरणको काम अल्पत्र परेपछि स्थानीय विद्यालय, सरकारी कार्यालय, बैंक लगायतका क्षेत्रमा काम गर्न असहज भएको छ। भारतको उत्तराखण्डसँग जोडिएको पञ्चेश्वरमा बिजुली नहुँदा इन्टरनेट सेवा पनि प्रभावकारी छैन। पालिका लगायतदेखि सरकारी कार्यालय, विद्यालयहरूमा जो विद्युतीकरण भइसक्यो त्यो भएन। त्यसका कारणले गर्दाखेरि यहाँबाट चाहिँ नेट इन्टरनेट चलाउनेदेखि लिएर कम्प्युटर चलाउने समस्या त छँदैछ। बत्तीको पनि जनताहरूको जो सेवाग्राहीले बत्तीको मलाई चाहिँ जो कुरा गरेको थियो त्यो बत्तीको पनि भनौँ न एक किसिमले अँध्यारै बस्तीसम्म त्यसलाई हामीले जो उज्यालो बस्ती बनाउन खोजेका थियौँ। विद्युतीकरणको ठेक्का प्रादेशिक कार्यालयबाट भएकाले आफूहरूसँग पूर्ण जानकारी नभएको प्राधिकरणको बैतडी वितरण केन्द्रले जनाएको छ। काम चाहिँ प्रादेशिक कार्यालयबाट भएको ठेक्का हो। केही काम चाहिँ भएको छ, धेरै काम भएको छैन। त्यहाँ भएको काम पनि अल्पत्र छ। अब सायद त्यो ठेक्का पनि क्यान्सल हुने कुरा सुन्दैछु म। पञ्चेश्वर गाउँपालिकामा 5 वर्ष अघि नै जनप्रतिनिधिहरूले उज्यालो पञ्चेश्वर अभियान थालेका थिए। सोही अभियान अन्तर्गत विद्युत प्राधिकरणका निर्देशक कुलमान घिचिङसम्म पुगेर 5 करोड बजेट विनियोजन गरी ठेक्का भएको थियो। पञ्चेश्वरबाट अहिले ठेकेदार मात्र भागेको छैन, कामदारको लाखौँ रकम समेत ठगेको स्थानीयले बताएका छन्। तार, पोल, ट्रान्सफर्मर लगायतका सामग्री खरिद गर्ने र विद्युतीकरणका लागि कुमार खड्का सञ्चालक रहेको न्यू सत्ता कन्स्ट्रक्सनले प्राधिकरणसँग 1 करोड 2 लाखमा ठेक्का सम्झौता गरेको थियो। लोकेश साउद, बैतडी। झापाको बुद्ध शान्ति गाउँपालिका 2 मा अव्यवस्थित रूपमा वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकलाई जग्गा धनी पूर्जा वितरण गरिएको छ। सदियौंदेखि अव्यवस्थित रूपमा बसोबास गर्दै आएका भूमि आयोगबाट जग्गाको धनी पूर्जा पाउँदा दङ्ग परेका छन्। झापाको बुद्ध शान्ति गाउँपालिका 2 मा अव्यवस्थित रूपमा वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकलाई जग्गाधनी पूर्जा वितरण गरिएको हो। सदियौंदेखि अव्यवस्थित रूपमा बसोबास गर्दै 28 परिवार भूमि आयोगबाट जग्गाको धनी पूर्जा पाउँदा दङ्ग परेका हुन्। पूर्जा नहुँदा उनीहरूले घर तथा खेती गर्दै आए तापनि दुःख पर्दा बिक्री तथा बैंकमा धितो राख्न लगायतका कार्यबाट वञ्चित हुँदै आएका थिए। अहिले 40-45 वर्षको हो, भोक्सलन गरेको अहिलेसम्म प्रमाणपत्र पाइएको थिएन। तर पहिलेदेखिको पुरानो जग्गा हो, बुवा आमाले भोगिराख्नु भएको थियो, तर धनी पूर्जा जाएको थिएन। अहिले आयो, खुसी छु। यस अघि सुकुम्बासी र दलितहरूलाई धनी पूर्जा वितरण गरिएको भए पनि भूमि आयोगबाट अव्यवस्थित बसोबासीहरूलाई पहिलो पटक झापाको बुद्ध शान्ति गाउँपालिकाबाट धनी पूर्जा प्रमाणपत्र वितरणको सुरुवात गरिएको आयोगले जनाएको छ। राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी सहित अव्यवस्थितलाई धनी पूर्जा वितरण पहिलो प्राथमिकतामा राखेको जनाएको छ। यत्रो जमिनहरू जोतबोक गरिराखेका छन्, त्यति नै व्यक्तिलाई त्यो जमिन उपलब्ध गराउँ र त्यसको के निश्चित शुल्क लिएर, राज्यले शुल्क लिएर त्यो व्यक्तिलाई नै त्यो जमिन चाहिँ दर्ता गराउने प्रक्रियाको पहिलो झापा बनेको छ।
गाउँपालिकाले दलित सुकुम्बासी भूमिहीनले भोगचलन गर्दै आएको जग्गा नापी गर्दै निस्सा प्रदान गरिरहेको जनाएको छ। एउटा परिणाम केही पनि दिउँ भन्ने हिसाबले चाहिँ हामीले अलिकति बढी फोकसिङ गरेर बुद्ध शान्ति वार्ड नम्बर 2 लाई गएर चाहिँ यो चाहिँ एक खेप चाहिँ जनतालाई सधैँभरि भूमि आयोगले काम गर्ने, कहिले पनि परिणाम नआउने हिसाबले चाहिँ एकचोटि चाहिँ परिणाम निकालेर नै काम गरौँ भन्ने हिसाबले 2 नम्बरको सकिएको छ। 5 र 6 मा गएको छैनौँ हामी। अब 5 र 6 पनि केही दिन पछाडि जान्छौँ र निस्सा चाहिँ 7वटा वार्डमा बाँडिसकेको अवस्था छ। बुद्ध शान्ति बाहेक अन्य पालिकाले आयोगसँग सम्झौता गर्न ढिला गरेका कारण काम सुरु हुन नसकेको बताइएको छ। गाउँपालिकाका 7वटै वडामा लामो समयदेखि लाल पूर्जा पाउने आशामा 5000 बढी भूमिहीन बसिरहेका छन्। सन्तोष नेउपाने, झापा। महोत्तरीको जलेश्वरमा पिपुल्स सहकारी संस्थाले ठगी गरेको रकम फिर्ता पाउने आशमा 4 वर्षदेखि पीडित अदालत धाइरहेका छन्। रकम असुली प्रक्रियामा भएको ढिलाइले गर्दा निक्षेपकर्ताले फिर्ता पाउन सकेका छैनन्। महोत्तरीको जलेश्वरमा पिपुल्स सहकारी संस्थाबाट ठगिएका सर्वसाधारण अझै न्याय पाउनबाट वञ्चित भएका छन्। संस्थाका 1500 भन्दा बढी बचतकर्ताको 4 करोड 83 लाख रुपियाँ अपचलन गर्नेहरू खुलेआम घुमिरहेका छन्। अजय शाह सहित 26 जना बचतकर्ताले आफूहरूको जम्मा 4 करोड 83 लाख रुपियाँ फिर्ता नगरेको र हिनामिना गरेको भन्दै दिएको छुट्टा छुट्टै उजुरीका आधारमा सहकारीका अध्यक्ष, प्रबन्धक, क्यासियर, ऋण लगानी अधिकृतसँगै सञ्चालक, एजेन्ट र कर्मचारी गरी 37 जना विरुद्ध 2075 साउन 28 मा जिल्ला अदालत महोत्तरी ठगी मुद्दामा गरेका थिए। उनीहरू 4 वर्षदेखि संगठित ठगी विरुद्ध संघर्षरत छन्। खाता खुलाए हैं और खाता मतलब 200 का रोज का मतलब बचत करके मतलब इसमें खाता खुलाए हैं। ये पैसा इसमें का भाग गया, वो दे ही नहीं रही है। मतलब जो एजेंट है उससे वो बोल रही थी कि इसमें मतलब भरिए खाता में पैसा हम दे देंगे, और वो दे नहीं रही है। 23 जनालाई अदालतले विभिन्न मितिमा धरौटीमा रिहा गरेको छ। उजुरी दिएको 4 वर्ष बित्दा पनि अदालतले अनुसन्धानमा चासो नदिएको पीडितहरूको आरोप छ। एकरा से अदालत कोई न्याय नहीं पा रहा है। और एक विकल्प में हम सब बहुत दौड़ भटक रहा छी। एजेंट सबके पकड़ लिए, एजेंट सब कोई विकल्प न रहे। केकरो 50,000 25,000 रुपया धौती लेके छोड़ रहे अदालत में कह रवैया से हम फैसला होला धैले छी। तो हम सब दुख सुख काट के बूढ़वा में जमा कैली, अदालत फैसले न कल। हम ये चाहे हम गरीब आदमी छे, दो ढौवा में धैले रहली, बेटी के शादी उदी लागी कचरी निकला तो कर। अदालत महोत्तरीले समयमै न्याय नदिँदा बचतकर्ता, साना व्यापारीको बजार व्यवसाय समेत प्रभावित भएको छ। 2075 साउन 28 मा जिल्ला अदालतमा दर्ता भएको मुद्दामा 5 पटक पेशी र 1 पटक इजलास नबसेको, 3 पटक आदेश भएको तथा 1 पटक सुनवाई स्थगित भएको छ। कमलेश मण्डल, महोत्तरी। धान बालीमा प्रयोग गर्न रासायनिक मल नपाउँदा सुदूरपश्चिमका किसानहरू मर्कामा परेका छन्। धानमा मल हाल्ने समय हुँदा मलको जुहो गर्न किसानलाई सकस भएको हो। सुदूरपश्चिमका किसानहरू यति बेला धान खेतमा राख्न रासायनिक मल नपाएर समस्यामा परेका छन्। मल नपाउँदा धान उत्पादन नै नहुने हो कि भन्ने चिन्तामा किसानहरू छन्। मल पाउँदैनन्, इन्डिया जानुपर्ने आफत त आफतै छन्। डिजल पानी यस्तो महँगो छ, न पानी पर्ने रहेछ। हजुर के गर्ने समस्या त्यस्तो हाम्रो रहेछ। एक मजदुरी मान्छे अब हथियाबाट लगा पनि कोही सुविधा हामीलाई केही व्यवस्थै छैनन्। अहिले मल आपूर्ति गरिरहेका कुनै निकायमा मलको मौजदात छैन। साल ट्रेडिङ कर्पोरेसन धनगढीका कार्यालयले साल ट्रेडिङले आपूर्तिको जिम्मा पाए पनि अहिले मौजदात शून्य भएको जनाएको छ। पश्चिमको माग चाहिँ अब कसो नै हाम्रो आफ्नो अनुमानमा चाहिँ करिब 65,000 मेट्रिक टन मल चाहिँ आवश्यक पर्छ, जसमध्ये 35,000 मेट्रिक टन युरिया, 25,000 मेट्रिक टन डिएपी र 5,000 मेट्रिक टन पोटास आवश्यक पर्छ। र त्यो अनुसार जुन अहिले यो वर्ष चाहिँ धेरै कम आएको छ र यो समस्या चाहिँ छँदैछ। मल आपूर्तिको जिम्मा कृषि सामग्री कम्पनीलाई पनि छ। कोरोनाका कारण अन्तर्राष्ट्रिय बजारमा मलको उत्पादन कम भएकाले हालसम्म सुदूरपश्चिमका लागि 1850 मेट्रिक टन मात्र केन्द्रबाट आएको वितरण भइसकेपछि त्यसपछि मल नआएकाले समस्या देखिएको कम्पनीले जनाएको छ। गत वर्षको कोरोनाको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा मलको उत्पादन कम भयो
त्यो कम भएको कारणले गर्दाखेरि रेट अत्यधिक वृद्धि भयो। रेट वृद्धि भएको कारणले टेन्डर गर्दाखेरि टेन्डरै नपर्ने कारणले मल आउन समस्या भयो भनेर भन्नुहुन्छ। धान सिजनमा स्टाल ट्रेडिङ युरिया 2350.90 मेट्रिक टन कोटा निर्धारण भइसकेकोमा 1584.75 मेट्रिक टन किसानलाई वितरणका लागि पठाइएको जनाएको छ। डिएपी 2169 मेट्रिक टन वितरण भएको छ। राजन जयगढी, कैलाली। धरानका बासिन्दालाई खानेपानी उपलब्ध गराउने नगर प्रमुख हर्क साङपाङको अभियानमा सहयोग जुट्ने क्रम बढेको छ। अभियानमा श्रमदान गर्न टाढा टाढादेखि पनि मानिसहरू पुग्ने गरेका छन्। धरानवासीलाई खानेपानी सहज रूपमा उपलब्ध गराउने तथा सफा सहर बनाउने धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईको अभियानमा सहयोग जुट्ने क्रम बढेको छ। धरानवासीले भोग्दै आएको खानेपानीको समस्या समाधान गर्ने नारा दिएर धरानको नगर प्रमुख निर्वाचित भएका थिए। निर्वाचित भए लगतै अन्यत्रका जनप्रतिनिधि स्वागत र बधाई थाप्न दौडिए पनि राई भने खानेपानी समस्या समाधानमा जुटिरहेका छन्। धरानमा एउटा स्वतन्त्र व्यक्ति हर्क साङपाङले गर्नुभएको कार्य देखेर उहाँलाई हामी जस्तो युवाहरूले केही हेल्प सहयोग गर्दाखेरि उहाँलाई पनि हौसला मिल्छ भन्ने उद्देश्यले आज हामी बुल्स 11 क्लबका 16 जना भाइहरूको साथमा हामी उहाँलाई पानीको मुहानमा उहाँलाई सहयोग गर्नु हामीले इच्छा अवश्य राखेर हामी आएको हौँ। खोला सफाई कार्यमा जुटेका युवाहरूलाई स्थानीयले समेत सहयोग गरेका छन्। नगर प्रमुखको अभियानलाई साथ दिन पुगेका युवालाई स्थानीय रत्ना गुरुङले खाजा खुवाएर साथ दिएकी छिन्। एउटा उदाहरणीय पनि हुनुहुन्छ उहाँ मेरो साथ होइन। यस्तो खालको अभियान अहिलेसम्म राजनीतिमा पनि देखिएन, सामाजिक सेवाको भावना पनि देखिएन। धरानमा पानी एकदमै हाहाकार। उहाँले एउटा मुद्दा उठाउनु भएको छ जसको लागि चाहिँ हामी पनि एकदम हर्षित छौँ। तत्कालका लागि धरान 20 मा रहेको पकुवा खोलाको पानी नगर क्षेत्रमा ल्याउन सुरु गरिएको हो। धरान नगरले सप्तकोशी नदीको पानी धरान पुर्याएर काकाकुल सहर धरानको तिर्खा मेटाउने लक्ष्यका साथ छुट्टै अध्ययन समेत गरिरहेको छ। आगामी 3 वर्षमा धरानको खानेपानी समस्या अन्त्य गर्ने नगरपालिकाको योजना छ। धरान ब्युरोको रिपोर्ट। पछिल्लो समय कोरोना भाइरस संक्रमणको ग्राफ पुनः बढ्ने क्रममा छ। कुनै समय दैनिक 2 देखि 4 जनामा नयाँ संक्रमित थपिने गरेका थिए, तर हाल भने दैनिक नयाँ संक्रमितको संख्या 200 भन्दा माथि पुगेको देखिन्छ। यसरी हेर्दा कोरोना संक्रमणको चौथो लहर नेपालमा सुरु भएको विज्ञ बताउँछन्। नेपालमा पछिल्लो समय कोरोना भाइरस संक्रमितको संख्या बढ्ने क्रममा देखिएको छ। छिमेकी मुलुक भारतमा कोरोना भाइरसका संक्रमितको संख्या बढ्न थालेपछि नेपालमा पनि यसको असर देखिन थालेको हो। साथै नेपालमा पनि गत असार 15 गते ओमिक्रोनको नयाँ उपप्रजाति B5 पुष्टि समेत भएको थियो। यो उपप्रजाति घातक नभए पनि छिटो फैलन सक्ने क्षमताको छ, जसको कारण अहिले कोरोना संक्रमितको संख्या बढ्ने क्रममा देखिएको स्वास्थ्य मन्त्रालयको अनुमान छ। रूपमा 4 जना 5 जना संक्रमण पुष्टि हुने अवस्थामा लामो समय रहेको नेपालमा संक्रमण पुष्टि हुने अवस्थाबाट अहिले बढेर 200 भन्दा माथि पुगिरहेको छ। त्यो ग्राफले देखाउने विषय हो। स्वास्थ्य मन्त्रालयको कोरोना भाइरसको तथ्याङ्क हेर्दा गत बिहीबार 260, शुक्रबार 229, शनिबार 205 नयाँ संक्रमित थपिएको देखिन्छ। दैनिक संक्रमितको संख्या आइतबार केही कम 135 थपिएको छ। केही समय अघि दैनिक संक्रमितको संख्या 5 भन्दा कम भए पनि संक्रमण शून्यमा नझरेको कारण जोखिम पहिला र अहिले पनि उत्तिकै भएको स्वास्थ्य मन्त्रालयको बुझाइ छ। त्यो भाइरसको बनावट चाहिँ कस्तो छ भनेर हेर्दा त्यसको प्रोटिनको बनावटमा केही परिवर्तनहरू आएका छन्। भनेको धेरै जसो चाहिँ अगाडि जस्तो थियो धेरै जसो बनावट त्यस्तै छ, तर केहीमा चाहिँ BA.5 पनि पुष्टि भएको हुनाले यो BA.5 भनेको ओमिक्रोनकै एउटा
सब लिनिएज हो। कोरोना संक्रमणको ग्राफको बढोत्तरीका अनुसार नेपालमा चौथो लहरको सुरुवाती अवस्था बुझ्न सकिन्छ। कुनै पनि संक्रमण एउटा बिन्दुमा आएर पुनः बढ्न थाल्नुलाई संक्रमणको अर्को लहरको रूपमा परिभाषित गर्ने गरिन्छ। तर कोरोना महामारीको लहर आयो र गयो भनेर हेर्नुभन्दा पनि स्वास्थ्य मापदण्डलाई राम्रोसँग पालना गर्ने हो भने कोरोना भाइरस लगायत अन्य सरुवा रोगबाट समेत बच्न सक्ने विज्ञको बुझाइ छ। काठमाडौँ महानगरपालिकाले आइतबार कुहिने र नकुहिने फोहोर छुट्याउन नगरवासीलाई अनुरोध गरेको छ। कुहिने र नकुहिने फोहोर छुट्याउँदा सङ्कलन र व्यवस्थापनमा सहज हुने भन्दै महानगरले नगरवासीलाई फोहोर राख्दा छुट्टा-छुट्टै राख्न आग्रह गरेको हो। फोहोर व्यवस्थापनमा लामो समयदेखि समस्या झेल्दै आएको महानगरले आइतबारदेखि फरक नीति लिएको छ, जस अन्तर्गत अबदेखि नगरवासीले कुहिने र नकुहिने फोहोर छुट्याएर राख्नु पर्नेछ। महानगरले फोहोर सङ्कलनका लागि दिन पनि तोकिदिएको छ। कुहिने फोहोर सङ्कलन हुने दिनहरूमा आइतबार र बुधबार परेका छन् भने नकुहिने फोहोर सङ्कलन हुने दिन मङ्गलबार हो। महानगरले सम्भव भएसम्म जैविक फोहोरबाट गडेउलाले वा कौसी तरकारी वा करेसाबारीमा प्रयोग गर्न पनि अनुरोध गरेको छ। त्यस्तै महानगरले कुहिने र नकुहिने फोहोर मिसाइमा नउठाउने तथा 500 रुपैयाँ जरिवाना लिनेछ। काठमाडौँमा बस्ने सबै महानगरवासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीले रिक्वेस्ट गर्ने अनुसार गरिदिनुहुन्छ र उहाँहरूले त्यो जुन नकुहिने फोहोर छ उहाँहरूले आफैले पनि बिक्री गर्न सक्नुहुन्छ कि। फोहोर सङ्कलनमा महानगरको तरिका राम्रो भएको नगरवासीले बताएका छन्। साथै उनीहरू फोहोर राख्दा कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै राखी महानगरलाई सघाउने बताउँछन्। तर महानगरले तोकेको दिनमै फोहोर उठाउन आउनुपर्ने र यसलाई निरन्तरता दिनुपर्ने उनीहरूको भनाइ छ। सडेर नजानेलाई चाहिँ नि सरकारले त्यो आफ्नै ठाउँ लगाएर छुट्टै व्यवस्था गरिदिन्थ्यो हो नि। अब के गर्ने, गर्दै त राम्रो हो, यो अवधारणा राम्रो ल्याएको हो। डस्टबिनमा हाल्दाखेरि पनि कुहिने र नकुहिने तपाईँको फोहोरहरू हाल्यो भने तपाईँको त्यसले गर्दा राम्रै हुन्छ, किनभने छुट्टिन्छ भने पछि उहाँहरूलाई पनि छुट्याउन गाह्रो हुँदैन। त्यसले गर्दा यो तरिका चाहिँ राम्रै हो। महानगरले फोहोर सङ्कलनमा वर्गीकरणको नीति लिएसँगै फोहोर सङ्कलनमा लामो समयदेखि देखिएको समस्याको समाधान हुने आशा नगरवासीले गरेका छन्। साथै महानगरको यो निर्णय उत्कृष्ट भएको र यसलाई साथ दिने नगरवासीको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। राष्ट्रिय सभाको बैठक आज नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 1 बजे बस्दैछ। बैठकमा शपथ सम्बन्धी विधेयक, खानेपानी तथा सरसफाई विधेयक, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक पेश हुने कार्यसूची छ। बागमती प्रदेशसभा बैठक बिहिबार बस्ने भएको छ। प्रदेशसभाका सभामुख सानु कुमार श्रेष्ठले साउन 5 गतेका लागि बैठक आह्वान गरेका हुन्। बैठकमा केही प्रदेश ऐन संशोधन विधेयक, प्रदेश सञ्चार ऐन संशोधन विधेयक र विपद व्यवस्थापन ऐन संशोधन विधेयकको प्रतिवेदन पेश गर्ने तयारी छ। बजेट पास गरेपछि प्रदेशसभा अनिश्चितकालको लागि स्थगित गरिएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपालका लागि फ्रान्सका राजदूत गिल्स बरौबाओ बीच आज भेटवार्ता भएको छ। भेटमा दुई देशबीचको सम्बन्ध र समसामयिक विषयमा छलफल भएको एमालेले जनाएको छ। राजदूत बरौबाओ भेटमा नेपालको आर्थिक र सामाजिक विकासको लागि फ्रान्स सधैँ सकारात्मक रहेको बताएका छन्। नेकपा एमालेका नेता भीम रावलले हालै भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणको आलोचना गरेका छन्। उनले सामाजिक सञ्जालमा देशले के उपलब्धि पायो भने मूल्याङ्कन नगरी मान सेवा सुविधा दियो भन्ने स्वयंको प्रशंसा सधैँ कूटनीतिको उडन्ते चरित्र भएको उल्लेख गरेका हुन्। उनले देशको कूटनीति झुकनीतिको आशय र दास्य प्रवृत्तिबाट मुक्त हुनुपर्ने पनि उल्लेख गरेका छन्। अब पालो एभिन्यूज एट मौसमको।
हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। दिउँसो देशका पहाडी भूभागका केही स्थानमा र बाँकी भूभागका 1-2 स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:20 भए भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।